नमस्कार, स्वागत अनि अभिवादन छ यहाँहरूलाई कार्यक्रम वाह क्या राम्रोमा। वाह क्या राम्रो जनता टेलिभिजनको साहित्यिक चौतारी हो, जहाँ बसेर हामी कविता सृजना र त्यसका विविध पक्षबारे कुराकानी गर्ने गर्छौँ। मूलतः काव्य प्रस्तुति नै यस कार्यक्रमको चरित्र हो र आजको कार्यक्रममा हामी गजलमा केन्द्रित रहनेछौँ। गजलमा दुई विशिष्ट हस्तीहरू जसले बहरका साथ गजल लेख्दै गजललाई एउटा उचाइ र सम्मान पनि दिनुभएको छ। ती व्यक्तित्वहरूलाई म यहाँ आज प्रस्तुत गर्दैछु गजलहरूका साथ। उहाँ हुनुहुन्छ प्रदीप मैनाली, डाक्टर प्रदीप मैनाली। नमस्कार। लेखन विशिष्ट छ नै, उहाँको प्रस्तुतिले धेरैलाई झङ्कृत पार्ने गर्छ भित्रैसम्म। र अर्का व्यक्तित्व भोजराज घिमिरे, अनेक परिचय, तर आज गजलकार, विशुद्ध गजलकार, प्रशासनिक क्षेत्रमा उच्च ओहदा, सर्वोच्च ओहदासम्म पुगेर त्यसपछि साहित्य साधनामा पनि त्यसै गरी समर्पित भएर लागिरहनुभएका व्यक्तित्व। त सुरुवात त गरौँ गजल वाचनबाटै। हजुर प्रदीपजी। हस्, रहर मात्र गर्नु रहरको कुरा हो। रहर मात्र गर्नु रहरको कुरा हो, मुटु भित्र बस्नु त अर्को कुरा हो। रहर मात्र गर्नु रहरको कुरा हो, मुटु भित्र बस्नु त अर्को कुरा हो। नजिक भन्नु मात्रै, नजिक भन्नु मात्रै हेरी मर्नु रहेछ। नजिक भन्नु मात्रै हेरी मर्नु रहेछ। नदी छेउमै छिन् बगरको कुरा हो। रहर मात्र गर्नु रहरको कुरा हो, मुटु भित्र बस्नु त अर्को कुरा हो। नदी छेउमै छिन् बगरको कुरा हो। हजारौं बोतल हुन्, हजारौं बोतल हुन्, पिए सिद्धिनेछन्। हजारौं बोतल हुन्, पिए सिद्धिनेछन्। पिए सिद्धिँदैनन् अधरको कुरा हो। पिए सिद्धिँदैनन् अधरको कुरा हो। छ सानो भने झैँ कुरा गर्नुहुन्छ। छ सानो भने झैँ कुरा गर्नुहुन्छ। जीवन एक थोपा असरको कुरा हो। वाह वाह। रहर मात्र गर्नु रहरको कुरा हो, मुटु भित्र पस्नु त अर्को कुरा हो। धन्यवाद। उहाँको तरन्नुममा सुन्ने गरी मलाई पनि इच्छा लाग्छ। आदरणीय दर्शकहरूले डाक्टर प्रदीप मैनालीका तरन्नुमका गजलहरू सुन्नुभएको छ। त्यसको एउटा विशिष्ट प्रभाव, तर मलाई लाग्छ अहिले जुन सामान्य रूपमा प्रस्तुत गर्नुभयो त्यो पनि त्यत्तिकै प्रभावशाली, तर बाँकी छ। तरन्नुममा पनि हामी सुन्नेछौँ अहिले। सर, म ढुङ्गा थिएँ सबैको थिएँ, म ढुङ्गा थिएँ सबैको थिएँ। खुला एउटा बगरमा थिएँ, खुला एउटा बगरमा थिएँ। म ढुङ्गा थिएँ सबैको थिएँ, खुला एउटा बगरमा थिएँ। कसैको निजी म ईश्वर भए, नबुझ्दै म कुन रहरमा थिएँ। कसैको निजी म ईश्वर भए, नबुझ्दै म कुन रहरमा थिएँ। म सिन्दुर भए म सौभाग्यको, न सिन्दुर भए मन सौभाग्यको। कुमारी थिए
न सिउँदो कुनै म सिन्दुर भए न सिन्दुर भए म सौभाग्यको कुमारी थिए न सिउँदो कुनै कहाँ भाग्यमा छ शिरमा चढौँ म नुपुर भए पैरमा परे म नुपुर भए पैरमा थिए त्यही भ्रम थियो नहुनु जे थियो त्यही भ्रम भयो नहुनु जे थियो नजर बदलियो फरक सोच भो त्यही भ्रम भयो नहुनु जे थियो नजर बदलियो फरक सोच भो भैस गाड धन भने झै गर्यो भैस गाड झन भने झै गर्यो म के भत्किएको चरमा थिए कि म भत्किएको चरमा थिए। यो लामो छ मेरो 10-12 शेरको छ। अब म दुईटा अन्तिम सुनाउँछु। कहाँ भूल भो कहाँ सुल भो भनु के हुँदा के बर्बाद भो कहाँ भूल भो कहाँ सुल भो भनु के हुँदा बर्बाद भो म आगो पिएको पानी हूँ भए म आगो पिएको पानी बहे रहरकै खरानी घरमा थिए रहरकै खरानी घरमा थिए। यो अलिकति श्रृङ्गारिक चाहिँ अन्तिम थियो पालुवा नयाँ बैंसको मुना नै थिए फुलेका रहर थियो पालुवा नयाँ बैंसको मुनामै थिए फुलेका रहर रहरमा बुझाई सब थोक भो रहरमा बुझाई सब थोक भो न भन्नु सखी म कर्मा थिए न भन्नु सखी म कर्मा थिए। वाह सुन्दर। यसो जानकारीहरू आउँदै गर्दा बुझ्दै गर्दा सरले गजलमा हात चाहिँ नि पछिल्लो चरणमा आएर हाल्नु भएको भन्ने बुझियो। म अब पुरानो झोला त बोकेर हिँड्न मन लाग्दैन मलाई। तर म पहिला गीत लेख्थेँ। हजुर। गीतपछि कविता पनि लेखेँ मैले। दुईटा किताब, एउटा गीतको एउटा गजलको मेरो एल्बमले। लेखनको कहिलेदेखि चाहिँ नि? लेखन त म सुरुमै लेख्थेँ। स्कुलमै हुँदा लेख्थेँ। युनिभर्सिटी हुँदासम्म लेखेँ मैले। जब जागिर प्रवेश गरेँ, पञ्चायतकालमा जागिर प्रवेश गरेँ, लेखन स्वतन्त्रता हुने चाहिँ महसुस गरिनँ। किनभने एउटा अब कायर थिएँ भनौँ न, त्यसरी त्यो हिसाबले हेर्ने हो भने त होइन। त्यति बेला चाहिँ अहिले लेखेका कविताहरू हेर्छु म, अलिक बढी क्रान्तिकारी टाइपका हुन्थे। अनि त्यस्तो परिवेशमा जागिर खाइयो। अब अरू चुप लागेर बस्नु ठिक छ जस्तो लाग्यो। लेख्यो डायरीमा थन्क्या लेख्यो डायरी, तर लेख्दै लेखिनँ मैले सर। मैले जुन दिनदेखि सेक्सन अफिसर भएँ, मैले अब मेरो सृजनात्मक काम मबाट हुँदैनबाट छोडेँ। एकैचोटि सचिव भएपछि मैले गीत लेखेँ। त्यो पनि एउटा साथीले सुर्याउनु भएर लेखेको। उहाँहरूले एल्बम निकालिसक्नु, तपाईँ पनि लेख्नुहोस् न भने, लेख्ने हो मैले लेख्ने भनेर लेख्ने। अनि ल म यहीँ लेख्छु, तपाईँ बस्नुहोस्, यो लगेर रेकर्ड गराउनुहोस् है भने एउटा लेखेँ। उहाँले लगेर रेकर्ड गराउनु भयो है। त्यसपछि गीतमै मात्रै लागिरहेको थिएँ। अनि कविता लेखेँ। अनि मेरो शक्ति बल्लभजीले मलाई चाहिँ सर गजलमा केही लेखिएको छैन, धेरै सङ्गीतबद्ध चिजहरू छैन,
अलिकति सरले यसमा कन्ट्रिब्युट गरौँ, गीत त प्रशस्त छन् भन्नुभयो। अनि मैले भने ठिक छ, एल्बम निकाल्ने तयारी गरौँ, म कोसिस गर्छु भने। अनि त्यति बेला मैले गजल के हो भन्ने पनि बुझाएको थिइनँ। मैले गजल भनेर लेखेँ। मैले त्यसलाई चाहिँ एल्बम पनि बनाएँ। 2टा एल्बम निकालिसकेपछि अनि यो गजल हो र होइनको बहस सुरु भयो। त्यसपछि मैले पनि अध्ययन गर्न थालेँ। मैले लेखेँ त गजल होइन रहेछ। अनि त्यसपछि गजलको खोजीमा हिँडेँ म। एकैचोटि 74 सालमा आएर हाम्रो घनेन्द्र ओझाले सर बन्दर छन्द र बहरमा मात्रै हुन्छ है गजल भन्न थाल्नुभयो। अनि मैले त्यो 3वटा त्योभन्दा अगाडि किताब प्रकाशन गरिसकेका थिएँ। अनि मेरो त के त त म त गजलकारै भइन छु त। अब यस्तो पनि हुन्छ। यत्रो मैले चाहिँ 10-12 वर्ष लगानी गरिसकेँ गजलमा। अब गजलकारै भइन भने त मजा आएन। अरूले पनि मलाई गजलकार भनिरहन् भनेर मैले अनि बर र छन्द सिकेँ। त्यसपछि 74 सालभरि मैले सिकेँ। 74 र 75मा गरेर मैले चाहिँ करिब 700-800 बर छन्दमा गजल लेखेँ। जस्तो अहिले मैले वाचन गरेँ, यो पनि मलाई पूर्ण गजल छ जस्तो लागेको छैन अहिलेसम्म। तर यो चाहिँ मलाई अलिकति एउटा आनन्द आउँछ। यो आफूलाई आनन्द आउँछ। एउटा मलाई जिज्ञासा, प्राय प्रशासनिक क्षेत्रमा ठुल्ठुलो पदमा पुगेका मान्छेहरू जब लेखनमा आउँछन् भने उनीहरू एउटा त्यो रहर भन्दा पनि लहर यस्ता चाहिँ प्राय बढी देखिन्छ क्या। आयो भयो भावा भयो त्यो नाउँमा थुप्रो चाहिँ कवि बन्ने गरेकाहरू पनि देखिन्छन्। अब तपाईँ सचिव भइसकेपछि, मुख्य सचिव होइन, सचिव भइसकेपछि लेख्न थाल्नुभयो, पछि मुख्य सचिवसम्म हुनुभयो, लेखन यात्रा निरन्तर जारी रह्यो। अनि यो फरक परिचय, यसमा हात हाली त हालियो, हात हालेपछि यसमा पनि एउटा विशिष्ट स्थान आओस्, त्यही किसिमको समर्पण, त्यही किसिमको रियाज, त्यही किसिमको अभ्यास, यो गरिराख्ने ऊर्जा कहाँबाट आयो फेरि? अनि ऊर्जा त आफै सिर्जना हुँदो। खास गरी अब केले कुन तत्त्वले चाहिँ यो ऊर्जावान हुन चाहिँ प्रेरित गर्दो रहेछ? पहिलेदेखिको एउटा खराब बानी छ, म केही चिजमा लागेँ भने त्यसमा लागेँ गर्छु। जस्तो अब लास्ट इयरको कुरा गरौँ, मैले बारमा अभ्यास गरेँ। मैले त्यहाँ जोइन गरेको 4 वर्ष भयो। यो पछिल्लो समयमा म सायद सबैभन्दा बढी देशभरिमै शेर लेख्नेमा मान्छे पर्छु कि जस्तो पनि लाग्छ। करिब मैले 1 वर्षमा 422 एउटा बारको अभ्यासतिर, अर्को मोती पाठशाला भन्ने छ त्यतातिरको अभ्यासतिर करिब 50वटा जति गजल लेखेको छु। र एउटा गजल मेरो 151 शेरको पनि छ अभ्यासमा गरेको। है, त्यसकारण करिब त्यो सबै हिसाबबाट 4000 प्लस शेरहरू छन्। अब शेरहरू मैले लेखेका शेरहरू सबै अब्बल छन् म भन्दिनँ, अभ्यासमा गरेको शेर हो नि त। अब तर मैले कुनै पनि अभ्यासमा 25वटा भन्दा कम शेर लेख्दिनँ। र त्यसबाट मेरो चाहिँ आशा 5वटा त म गजललाई चाहिने शेर निकाल्छु कि भनेर म लाग्छु। त्यो चाहिँ मेरो समर्पण हो। यो समर्पण मलाई लाग्छ नयाँ पुस्ताले चाहिँ नि विचार गर्नुपर्ने एउटा कुरा। अब यो रिटायर भइसकेको एकदम अब भनौँ न जीवनमा कता के छुट्यो, अब ती चाहिँ पछ्याउँदै जाने भन्ने कुरा हुनसक्छ, वा आनन्दले बिताउने भन्ने कुरा हुनसक्छ। यद्यपि आनन्दका आफ्ना स्रोत हुन्छन्, आफ्ना बाटो हुन्छन्। सायद भोजराज सरले त्यसमै आनन्द पहिलाउनु भयो। तर यो समर्पण यो चाहिँ निकै महत्त्वपूर्ण मलाई लाग्छ। एकदमै नवयुवा बनाउँदाहरूमा पनि यो प्रकृतिको समर्पण हुन्छ होला। प्रदीपजी के छ, तपाईँ त अब गजललाई बडो मसिनो पाराले हेर्ने, व्यक्त गर्ने, आवाज दिने र बाहिर पनि हेरिराख्ने, यसको भरबद्ध गजलको उत्थानको निमित्त पनि सक्रिय व्यक्तित्व। उहाँ भोजराज सरको जुन क्रियाशीलता छ त्यसलाई कसरी हेर्नुहुन्छ? मेरो आफ्नै जीवनको अनुभूतिहरूमा पनि म हेर्छु। म पनि जहाँ आफूले चाहिँ प्रवेश गर्छु त्यहाँ चाहिँ मेरो स्थान, मैले गरेका कामहरू चाहिँ प्रशंसायुक्त गर्न लायक युक्त हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै उहाँ त विशिष्ट पदमा सरकारी कर्मचारीको पनि सबभन्दा विशिष्ट मुख्य सचिव, सर्वोच्च स्थानमा रहनुभएको,
क्यानाडाको राजदूत पनि भइसक्यो व्यक्तित्व, सानैदेखि साहित्यमा लाग्नु भएको छ। अब यो उमेरमा पनि हजुरले भनिहाल्नुभयो विभिन्न क्षेत्र पेन्सन लाइफमा त बाँकी रहेका अरू कुराहरूतिर चाहिँ छुटेका कुराहरूतिर लाग्नु पर्थ्यो भने उहाँले साहित्यलाई नै अझै छुटेको र अझै अपूर्ण छ, म यसमा पूर्ण हुनुपर्छ र यसलाई म निखारिनुपर्छ भनेर समर्पण गर्नुहुन्छ र त्यसमै रमाउनु भएको छ भने योभन्दा प्रशंसा गर्न लायक युक्त कुरा र यो जस्तो अरूलाई चाहिँ मार्गदर्शन गर्ने कुरा त अरू के नै हुनसक्छ र। हस्, आज मलाई लाग्छ गजलको अरू पाटोमा के कुरा गर्नु, यस्ता व्यक्तित्वहरू भएपछि गजलै सुनौँ र अहिले चाहिँ नि तरन्नुममा मलाई त तरन्नुम अगाडि दर्शक भए मजा आउँथ्यो। ठिकै छ, दर्शक हुनुहुन्छ नि हजुरलाई हाम्रो अगाडि जनता टेलिभिजनको सेट अगाडि लाखौँ दर्शक हुनुहुन्छ। छैन स्वर्ग के पता न काम केही मरेपछि, छैन स्वर्ग के पता छैन स्वर्ग के पता न काम केही मरेपछि, यही धरा हुनेछ स्वर्ग सिर्जना गरेपछि, यही धरा हुने छ स्वर्ग सिर्जना गरेपछि, छैन स्वर्ग के पता न काम के मरेपछि, यही धरा हुनेछ स्वर्ग सिर्जना गरेपछि, छ प्यास तृप्तिको जहाँ, छ प्यास तृप्तिको जहाँ जमेर बस्नु के मजा, कतै त पोखिनेछ नै घडा सबै भरेपछि, शानदार, कतै त पोखिनेछ नै घडा सबै भरेपछि, यही धरा हुनेछ स्वर्ग सिर्जना गरेपछि, छैन स्वर्ग के पता न काम के मरेपछि, कतै त पोखिनेछ नै घडा सबै भरेपछि, सँगै मजाउला भने कुरी बसे किनारमा, बुझ्रा सर, सँगै मजाउला भने कुरी बसे किनारमा, लिएर नाउ आई छेउ सयौं नदी तरेपछि, मिठो, छैन स्वर्ग के पता न काम के मरेपछि, लिएर नाउ आई छेउ सयौं नदी तरेपछि, भनिन् रहस्य जम्नुको हिमालले लजाउँदै, भनिन् रहस्य जम्नुको हिमालले लजाउँदै, सर अलिक गहन छ है, भनिन् रहस्य जम्नुको हिमालले लजाउँदै, सके त हो बचाउने डुबानमा परेपछि, छैन स्वर्ग के पता न काम के मरेपछि, यही धरा हुनेछ स्वर्ग सिर्जना गरेपछि। हस्, धन्यवाद।
मजा आयो। शानदार। वास्तवमा गायकीमा हजुर सुर र तालको कुरा, आवाजको कुरा गरिन्छ हजुर र एउटा फिलको कुरा पनि आउँछ हजुर हैन। र कता कता सबभन्दा महत्त्वपूर्ण चाहिँ त्यो हुन आइपुग्छ। बाँकी चाहिँ नि नितान्त प्राविधिक कुरा हजुर हैन, ती प्राविधिक कुरामा पनि तपाईँको सुर दुरुस्त छँदैछ, आवाज आफ्नै मिठासयुक्त छँदैछ। तालको यहाँ आवश्यकता छैन किनकि कुनै तालबाजा हामीले प्रयोग गरेका छैनौँ र त्यसमा जुन त्यो फिल हैन, त्यो अद्भुत अक्षर अक्षरलाई पूर्ण अभिव्यक्ति दिने आवरणसहित आवरण पहिराइदिएर ल है यो हो, यो चाहिँ नि दुरुस्त हो। त गजलले त्यहाँ गएर आफूलाई झन बढी सार्थकता प्रदान गरिरहेको हुन्छ। धेरै धेरै धन्यवाद भोजराज सर। सरको त डाक्टर साहबको त म त फ्यानै हो। होइन, थुप्रै छ। तरुणमको त फ्यानै हुँ। यो वास्तवमा के हुन्छ भने डाक्टर साहबको गजल जतिखेर हाम्रो यो प्राविधिक रूपले सम्पादन हुन थाल्छ त्यतिखेर हाम्रा प्राविधिक साथीहरूको अनुहारमा जुन एक किसिमको चमक आउँछ, त्यो मलाई लाग्छ लोकप्रियताको सबभन्दा ठुलो मापक चाहिँ नि त्यो हो। बाँकी त सुन्न भनेर सुनेका हुन्छन्, काम गर्दा गर्दै जसलाई चाहिँ छोइदिन्छ नि त्यो चाहिँ विशिष्ट। हस् हस् मजा छ। म एउटा अब छोटो बहरको सुनाउँछु। यो चाहिँ तहतमै गरौँ होला, किन स्वर आफ्नो त छैन, ध्वन्द्रे हो। ध्वन्द्रे भन्दा पनि अभ्यास नभएको हो त्यो चाहिँ। गयो के दूर जब आँखा उठेर, गयो दूर जयो के दूर जब आँखा उठेर, भन्यो उस्तै भयौँ गुच्चा उठेर। वाह वाह, भयो उस्तै भन्यो, भयौँ उस्तै भन्यो गुच्चा उठेर। गुच्चा गजब गजब। आँखा गुच्चा। रुने हुँ जिन्दगीमा, रुने हुँ जिन्दगी भर के भने थियो, रुने हुँ जिन्दगी भर के भने थियो, बगे झैँ भो नजर खोला उठेर। बगे झैँ भो नजर खोला उठेर। गहन छ। जलाइदिन्छु भन्थ्यो भाग्य मेरो, जलाइदिन्छु भन्थ्यो भाग्य मेरो, जलाइदिन्छु भन्थ्यो भाग्य मेरो, स्वयं आगो जल्यो ज्वाला उठेर। स्वयं आगो उठ्यो जल्यो ज्वाला उठेर। डरो मै मात्र हुँला भो नसोच्नु, डरो मै मात्र हुँला भो नसोच्नु, कहाँ अड्ला र नभ खाँबा उठेर, कहाँ थाम्ला र नभ खाँबा उठेर। अनेकौं पर्दा छन्, अनेकौं पर्दा छन् पर्दा पछाडि, अनेकौं पर्दा छन् पर्दा पछाडि, नजर रोकिन्न एक पर्दा उठेर। वाह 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 वाह, नजर रोकिन्न एक पर्दा उठेर। बहुत खूब। तिमीले जान्छु मात्रै के भने थियो, तिमीले जान्छु मात्रै के भने थियो, हिँडे झैँ लाग्यो यो कोठा उठेर। वाह वाह वाह, हिँडे झैँ लाग्यो यो कोठा उठेर। दृश्य आयो यहाँ। अब म मक्तामा आएँ। लिए थियो केही कृत्रिम सास उसले, लिए थियो कृत्रिम सास, केही कृत्रिम सास उसले, लिए थियो केही कृत्रिम सास उसले, भन्यो धन्दा गरौँ मुर्दा उठेर। भन्यो धन्दा गरौँ मुर्दा उठेर। एक्चुअली लियो थियो केही कृत्रिम लिए थियो केही कृत्रिम सास उसले भेन्टिलेटरमा, भन्यो धन्दा गरौँ मुर्दा उठेर। वाह वाह, मरिसकेको छ त्यो त। अब आउँछन् आफन्तहरू बस्छन् आजको बनेर हैन। गजब गजब। धन्यवाद। विकृतिको व्यङ्ग्य। त जस भोजराज सरले एउटा चाहिँ के भन्नु भने आज पहिलोचोटि कतै बाहिर वा यस किसिमको टेलिभिजनमा होस् वा अन्यान्य सार्वजनिक प्रकृतिको उसमा पहिलोचोटि प्रस्तुति यो हाम्रो अहोभाग्य र जनताको
लागि जनता टेलिभिजन मार्फतबाट चाहिँ नि यो एउटा मौका मिल्यो। हजुर हुन्छ, एकचोटि एउटा अझ आओस् प्रदीप सरको। यो छोटै भने मैले पनि, उहाँले छोटो बहर भन्नु हो, मैले छोटै बहरमा भने तहतमा जवानी आफ्नै खाडल बनेर, जवानी आफ्नै खाडल बनेर फलेको हो फल काफल बनेर, जवानी आफ्नै खाडल बनेर बनेको हो फल, फलेको हो फल काफल बनेर, हजारौँ लाखौँ छन् फूलका रूप, हजारौँ लाखौँ छन् फूलका रूप, बुझ्यो मौरीले घायल बनेर, हजारौँ लाखौँ छन् फूलका रूप, बुझ्यो मौरीले घायल बनेर, निधारैमा छन् टीका बनेका, निधारैमा छन् टीका बनेका, पुगेनन् मुखमा चामल बनेर, निधारैमा छन् टीका बनेका, पुगेनन् मुखमा चामल बनेर, मलाई कालो बन्ने रहर भो, मलाई कालो बन्ने रहर भो, तिलक झैँ होस् या गाजल बनेर। धन्यवाद। कालो बन्ने रहर भो, तिलक झैँ होस् या गाजल बनेर, मलाई कालो बन्ने रहर भो, तिलक झैँ होस् या गाजल बनेर, जवानी आफ्नै खाडल बनेर फलेको हो फल काफल बनेर। काफलको मौसम भएको हुनाले काफल। एकचोटि फेरि म भोजराज सरतिर आएँ। गजल अहिले नेपाली साहित्यमा मलाई लाग्छ समग्र साहित्यका विधा उपविधा प्रविधा अब कहाँ राख्ने हो यसलाई, त्यो एउटा बेग्लै पाटो हो, तर एकदम हस्तक्षेपकारी भूमिका चाहिँ नि अहिले निर्वाह गरिरहेको एउटा विधा चाहिँ नि गजल हो। अब स्वीकार्यता पनि मलाई लाग्छ एकाडेमीमा यसले पाइसक्यो, स्थान बनाइसक्यो, युनिभर्सिटीहरूमा बनाइसक्यो। अझ यसको जुन किसिमको सामर्थ्य छ, त्यो सामर्थ्यको हिसाबले यसका यात्राका अझै सम्भावनाहरू, गन्तव्यहरू के हुन सक्छन्? अब सर यो के छ भने यति पपुलर विधा भएर आयो, सायद गीत पछि अहिले पनि गीत पछि राखिएको छ। मैले गीत पछि नै छ अहिलेसम्म। यदि लेखनको हिसाबले मात्रै कुरा गर्ने हो, त्यसरी भन्दैछु, रेकर्डिङको हिसाब गरौँ, रेकर्डिङ र गीतको हिसाबले भन्ने हो भने गजल अलिकति पछि छ, तर युवाहरूको आकर्षण चाहिँ गजलमा छ, मुक्तक र गजलमा छ। सामर्थ्यको हिसाबले यसले जति कुरा भन्न सक्छ, मैले भन्न खोजेको भन्न सक्छ। अब मैले पनि भने नि, मैले पनि गजल लेखेँ, चाडा किताब प्रकाशन गरेँ, 5औँको म तयारीमा छु, र मैले जति लेखेँ नजानी लेखेछु क्या। अब मलाई भन्न लाज लाग्दैन, मैले 60 वर्षमा आएर छन्द र बहर सिकेको, अहिले म 64 वर्षमा चल्दैछु, अझै पनि मैले गजल लेखेको छुइनँ भनेर म आफूले भनिरहेको छु। किन गजलभित्र हुनुपर्ने जुन छ नि सामान्य भाव भएर काफिया मिलाएर मात्रै गजल चाहिँ बन्छ जस्तो मलाई लाग्दैन। पक्कै पनि स्तब्ध बनाउनु पर्यो श्रोतालाई। गजल भने त श्रोता र प्रस्तुता बिचको त्यो चाहिँ के अरे पुल हो भन्छु म त, होइन? यदि श्रोता चाहिँ स्तब्ध हुँदैन अथवा त्यसमा एक प्रकारको अर्कै फिलिङ आउँदैन भने त्यो गजल भएन। अहिले पनि मैले लेखेका गजलहरू सरहरूले अघि वाह गर्नुभयो जस्तो अहिले कोठा उठेर यो धेरैले यो उत्कृष्ट शेर छ भनेको छ, मलाई चित्त बुझाएको छैन। भनेको के भने म विद्यार्थी नै छु र यो विद्यार्थीपना हाम्रा गजलकार वरिष्ठदेखि कनिष्ठ साथीहरूसँग यदि त्यो हुनर चाहिँ सिक्ने, किन मैले जे जाने त्यो गजल भनेर हिँड्न थालियो भने त गजलको उन्नयन हुँदैन। वा जुनसुकै विधाको, जुनसुकै भने गजलको त अब अलिकति बढी शास्त्रीय विधै हो नि गजलको हिसाबले, हुँदैन। त्यसकारण अध्ययन गरौँ, लेखौँ, कसरी हुन्छ परिष्कृत हुन गरौँ, तर लेख्न नछोडौँ। अहिले कसैले स्वतन्त्र लेख भन्दै हिँड्नु भएको छ, कसैले बर भनेको छु। म जस्तो म त्यो स्वतन्त्रको स्टेप छोडेर म अगाडि आएको मान्छे हुँ, होइन? म अब मैले अहिलेको भनौँ न लास्ट
5 वर्षदेखि मैले जसरी कवितालाई मैले चटक्क छोडेँ, भो अब म कविता लेख्दिनँ भनेर अन्तिम कविता लेखेर मैले कविता लेखेको छैन। भो अब म आधुनिक गजल लेख्दिनँ भनेर शास्त्रीय गजलमा अथवा आधुनिक भन्नाले स्वतन्त्र जसले आधुनिक भन्नुहुन्छ साथीहरू है भन्नुभएको छ, अथवा स्वतन्त्र यो थाहा थिएन मलाई। हो, म चाहिँ म त्यो लेख्दिनँ भनेर त्यो स्टेज मैले यता पार गरेर आएको छु। भन्नाले यसको मतलब होइन उहाँहरूलाई बहरबद्ध गजल चाहिँ पुरातन गजल हो त भन्नुहुन्छ। जस्तो छन्दमा कविता र उसको जुन विवाद थियो नि सुरुमा, तर त्यो कविता र यसमा चाहिँ अलिकति फरक छ। यसमा म भनौँ न, म आफैले अध्ययन नगरेको थिएँ भने, आफैले अध्ययन नगरेको थियो भने म पनि त्यही भनेर हिँड्थेँ। तर मैले जब अध्ययन गरेँ र गजलप्रतिको मेरो चासो र चाख झन् बढेर गयो सर। यसको गन्तव्य अझ कहाँसम्म हामी हिँड्नुपर्छ, कुन अब जुन गजलको मिठासको बारेमा यहाँले कुरा सुरु गर्नुभएको थियो, त्यहीँबाट नै सुरुवात गर्दा हुन्छ। किन गजल, किन गीतभन्दा गजल रुचाइयो, किन कविताभन्दा पनि गजल रुचाइयो भन्ने कुराहरूमा के छ भने सबै गजलहरू काव्यिक हिसाबले कविता हुन्छन्। यहाँ बिम्ब, प्रतीक, अन्दाज प्रयोग गरिन्छ। यस हिसाबले यिनीहरू कविता बन्छन् र प्रत्येक शेर एउटा कविता बन्छ। एउटा 5वटा शेरको गजल बनिरहँदा 5वटा कविता बनेको हुन्छ। अर्को कुरा, गजल गायनयुक्त गेयात्मक हुनाले यो कर्णप्रिय र हुन्छ, यो गीत जस्तो पनि हुन्छ। यता काव्य पनि भयो, गीत आफैमा काव्य हो तर कविता जस्तो पनि भयो र गीत जस्तो पनि भयो। अनि प्रहारका हिसाबले जुन मिसराय उलाप, जुन त्यो कौतलताको रेज गरिन्छ, उठान गरिन्छ र के भनिन्छ, के भन्दैछ त गजलकारले भन्ने कुरा जुन अचम्म किसिमले त्यसलाई चाहिँ बैठान गरिन्छ, काफिया मार्फत बैठान गरिन्छ। त्यो अचम्म किसिमले भन्दा तगजुल भनिन्छ, वाह भन्ने आउँछ। त्यस किसिमले यो मुक्तक जस्तै चोटिलो पनि हुन्छ हैन। र यसमा समग्र एउटा गजलमा चाहिँ तत्कालै पनि केही अर्थ आए जस्तो हुन्छ र फेरि पछि बुझ्दै जाँदा झन् त्यसको गहिराई, झन् मिठास बढ्दै जान्छ हैन। जस्तो पानी अमला खाएर फेरि पानी खाए जस्तो झन् पछि मिठास बढ्दै गरेको जस्तो। त्यो हुनाले गजल धेरै रुचाइएको हो। भलै गजल जस्ता गजल कति लेखिए कति भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यसकारण परिष्कृत किसिमले अब मोतीराम भट्टदेखि सुरुवात भएको यो गजल नेपाली भूमिमा प्रवेश गरेको छ। अब बिजारोपण भएको छ। सबै उम्रने चिजहरू त मकै आजभोलि लगाइन्छ नि, भदौसम्म त सबैले फल दिँदैनन्, केहीले मात्र फल दिनु हुनाले हो। अभ्यास गरिरहेपछि, गोड्दै गरेपछि, पानी हाल्दै गरेपछि, उकेरा लाउँदै गरिसकेपछि केही खराबी मकैहरूलाई छाड्दै गए जस्तै गरेपछि राम्रा, त्यस्तै किसिमले राम्रा गजलहरू केही थोरै त आएका नै छन्, धेरै आउन नै बाँकी छन्। भविष्य एकदमै राम्रो छ, म यसरी देख्छु। अझै आउला। हजुर हजुर सर, एउटा म फेरि अर्को एउटा तरुणम कोसिस गर्छु। म चाहिँ के अरे लय पनि कहिलेकाहीँ के हुन्छ भने पहिलो शेयरको लयमा दोस्रो शेयरको लय नजान पनि सक्छ मेरो चाहिँ, किनभने म कुनै गायनको ऊ पनि होइन। धेरै लेख्दा कहिलेकाहीँ त्यो पनि हुन्छ, ठ्याक्क याद रहिराख्ने अब। तिम्रो नयनको क्षितिजमा, तिम्रो नयनको क्षितिजमा मै उदाइरहूँ, तिम्रो नयनको क्षितिजमा मै उदाइरहूँ। हर दिन हर दिन हर दिन रहर को नया दियो जलाई रहूं, हर दिन रहर को नया दियो जलाई रहूं। तिम्रो नयनको क्षितिजमा मै उदाइरहूं। जे भूल तिम्रो थियो
त्यही भूल मेरो भयो जे भूल तिम्रो थियो त्यही भूल मेरो भयो अझ मूल्य के अझ मूल्य के अझ मूल्य के प्रेमको एक्लै चुकाइरहूँ प्रेमको एक्लै अझ मूल्य के प्रेमको एक्लै चुकाइरहूँ ठेगान छैनन् कतै तिम्रो अझै बासको ठेगान अजनबी आयो प्रेम गर्यो गयो ठेगान छैन कतै तिम्रो अझै बासको बैरङ चिठी यो कहाँ जहिले पठाइरहूँ मैले पठाइरहूँ धेरै अरू के भनौँ दिल नै दिए सिपिया धेरै अरू के भनौँ दिल नै दिए प्रिय केवल धुलो पाउको केवल धुलो पाउको तिम्रो म पाइरहूँ तिम्रो म पाइरहूँ ईश्वर भए झैँ गर्यौ दर्शन दिँदै स्वप्नमा ईश्वर भए झैँ गर्यौ दर्शन दिँदै स्वप्नमा कुन फूल तस्बिर त्यो कुन फूल तस्बिर त्यो पुज्दै चढाइरहूँ पुज्दै चढाइरहूँ म मक्तामा है खानु नखानु खुसी मर्जु हजुरकै भयो खानु नखानु खुसी खानु नखानु खुसी मर्जी हजुरकै भयो भन्दैछु मै भोजको बन्दै मिठाई भन्दैछु म मिठाई भन्दैछु मै भोजको बन्दै मिठाई राम्रो त खल्नुस् राम्रो सुन्दर हस् हाम्रो समय पनि झन्डै सिद्धिसकेको छ तर सिद्धिँदै पनि डाक्टर साहबको एउटा चाहिँ नि तरन्नुममै एउटा सुनेर जाउँ बिदा लिउँ टाढा टाढा बसेर हेर्दा जे देखियो धरामा हेर्नुस् हेर्नुस् पुगेर आफै देखिन्न चन्द्रमामा टाढा पुगेर डाँडा बसेर हेर्दा जे देखियो धरामा हेर्नुस् पुगेर आफै देखिन्न चन्द्रमामा कस्तो मिठो घोडा
घोडा गधा र भेडा यस्तै गुलाम हुन्छन् गर्जन छसेर जे होस् एक्लो स्वयं पनामा टाढा बसेर हेर्दा छोटो बनाउँछु म यसलाई समयको अभाव भनिहाल्नुभयो माया माया भनेर मैले माया भनेर मैले माया गरेर हेरेँ सम्बन्ध रहेछ पानी जस्तो छ कर कलामा सम्बन्ध रहेछ पानी जस्तो छ कर कलामा माया भनेर मैले माया गरेर हेरेँ सम्बन्ध रहेछ पानी जस्तो छ कर कलामा अन्तिम शेरमा लागेँ पैसा तिरेर हेर्छन् पैसा पैसा तिरेर हेर्छन् तिर्नै परेन मैले देखेँ कसैको नाटक यथार्थतामा टाढा बसेर हेर्दा जे देखियो धरामा हेर्नुहोस् पुगेर आफै देखिन्न चन्द्रमामा पैसा तिरेर हेर्छन् तिर्नै परेन जे होस् देखेँ कसैको नाटक यथार्थतामा देखेँ कसैको नाटक यथार्थतामा धन्यवाद सुन्दर आजको वाह क्या राम्रोमा मलाई लाग्छ बडो सार्थक सारगर्भित प्रकृतिका कुराकानी पनि भए र रचनाहरूको त अब के कुरा गरौँ खास गरी यहाँ भन्नुपर्दा डाक्टर प्रदीप मैनाली बसेपछि उहाँको प्रस्तुतिदेखि लिएर त्यसभित्रका अन्तर्वस्तु समेत जुन किसिमले पूर्ण बिम्बात्मक र एकदमै सहजग्राह्य अद्भुत र आदरणीय भोजराज सरको कुरा 60 वर्षदेखि छन्द सिक्न थालेर अहिले छन्दमा सिद्धहस्त हजारौंको संख्यामा शेर लेखिसक्नु भएको निरन्तर साधनारत र उत्कृष्ट चिजहरू लेखिराख्नु भएको छ प्रस्तुत गरिराख्नु भएको छ र यो ठाउँमा म शक्ति बल्लभलाई फेरि उहाँको चर्चा गर्न चाहन्छु उहाँको कारणले गर्दा एकजना गजलका विशिष्ट स्रष्टा आज गजलमा आउनु भएको छ र म त्यसै पनि के भन्न सक्छु भने गजललाई नेपाली संगीतमा भित्र्याउने पहिलो संगीतकार शक्ति बल्लभ नाम अनेक आउँछन् तर गजल शीर्षकमा उहाँले आफैले संगीतबद्ध गर्नुभएको गाउनु भएको गजल संग्रह गजलको क्यासेट नै हजुर पहिलो चाहिँ नै त्यो आएको थियो पछि फेरि आउँदै गए त्यसका भाग 2, 3हरू त्यो हिसाबले उहाँलाई पनि यहाँबाट स्मरण गर्दै आजको यस बसाइलाई महत्त्वपूर्ण बनाइदिनु भएकोमा गजलबारे थुप्रै कुरा र आफ्ना सृजनाहरू प्रस्तुत गरिदिनु भएकोमा आदरणीय भोजराज घिमिरे र प्रदीप मैनाली दुवै स्रष्टाप्रति आभार धन्यवाद प्रकट गर्दै यहाँहरूकै चाहना अनुसार इच्छा अनुसार हामी अन्यान्य यसका श्रृङ्खलाहरूमा कुन प्रकृतिका रचनाहरू यहाँहरू सुन्न चाहनुहुन्छ कस्ता व्यक्तित्वहरू हेर्न चाहनुहुन्छ त्यो जानकारी दिनुहोस् त्यस्ता व्यक्तित्वहरूलाई हामी निम्त्याउनेछौँ प्रस्तुत गर्नेछौँ आजको लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार